दर्शकवृन्द, पिडब्ल्युडी विभाग र कालेबुङ जिल्ला प्रशासनको कम्युनिकेसन नमिल्दा समस्या यो हुन्छ। तपाईँले देखिरहनु भएको छ, यहाँ समस्या यस्तो हुन्छ। राष्ट्रिय राजमार्ग 10 को देखरेख गर्ने पिडब्ल्युडी विभाग अनि जिल्ला कालेबुङ जिल्ला प्रशासन दुई विभाग माझ सूझबूझको कमीको कारणले राष्ट्रिय राजमार्ग 10 मा यसरी समस्या झेल्नु परिरहेको छ। एकापट्टि मानिसहरूले भनिरहेछ गाडी खुल्ला छ, अर्कापट्टि बन्द छ, तर कुनै आधिकारिक सूचना छैन। आधिकारिक सूचना नहुँदा अहिले राष्ट्रिय राजमार्ग 10 मात्र होइन दार्जिलिङ जाने अहिले आक्षेप बन्द छ। जानुहोस्, हामी देखिरहेका छौँ कालेबुङ खण्ड एक पञ्चायत समितिका अध्यक्ष पनि जाममा फस्नु भयो। कहाँ जानु भएको? यही जाम हेर्दै आएको। एकछिन रोक्नुहोस् त, उहाँ चाहिँ जाम हेर्न आउनु भएको रहेछ। तपाईँ कहिलेदेखि हुनुहुन्छ यहाँ? दुई तिन घन्टा भइसक्यो। मेरो बिमार बहिनी खसेर डेड बडी ल्याउँदैछ, कति बिमारी मर्न आँटिरहेको छ। यो अहिलेको होइन, कति महिनादेखि यो हाइवेको चलिरहेको छ। वेस्ट बेङ्गल गभर्मेन्ट, सिक्किम गभर्मेन्ट, प्लिज यो चाहिँ अलिकति हेरिदिनु पऱ्यो तपाईँहरूले। कतिजनाको फ्लाइट छुट्दै होला, कतिजना अपरेसन ढिलो हुँदै होला, कस्तो प्रब्लम भइरहेको छ। यो किन नहेर्नु भएको? सब काम छोडेर रोड हेर्नुहोस्। रोड छ भने पब्लिकले सुख पाउँछ, बिमारीले टाइममा इलाज पाउँछ, इन्टरभ्यू टाइममा पुग्छ, फ्लाइट टाइममा पुग्छ। टुरिज्म कसरी डेभलप गर्नु? सोर्स अफ इन्कमै टुरिज्म छ हाम्रो दार्जिलिङ सिक्किमको। कसरी डेभलप गर्नु? पब्लिकले कसरी इन्कम सोर्स बनाउनु? प्लिज सब कुरा बन्द गरेर यो हाइवेलाई चाहिँ सल्भ गरिदिनुहोस् प्लिज गभर्मेन्ट, प्लिज। देखिहाल्नुभयो जनताको रिक्वेस्ट। आज यो एनएसटेन मात्र होइन, दार्जिलिङ जाने जुन यो गाडी छ घुमेर जाने, त्यो पनि बन्द। हेर्नुहोस् यसरी जाम भएको छ। भन्नुको मतलब मैले सुरुमै भनिहालेँ, पिडब्ल्युडी विभागले काम गरेर बाटो खुलाइयो, तर जिल्ला प्रशासनलाई भनिएन कि बाटो खुल्ला छ भनेर। अचानक आज 9 बजीदेखि गाडी रोकियो सिलगढी जाने, अनि यसरी सिक्किमदेखि विभिन्न ठाउँदेखि आएका गाडीहरू यसरी फसादमा परे, अनि फसादमा परेको कारण अब यहाँ जामको समस्या। हेर्नुहोस्, कि त पहिले नै राष्ट्रिय राजमार्ग 10 बन्द छ भनेर भनिनु पर्ने। हुन त जिल्ला प्रशासनबाट त्यो बन्द भएको, खुल्ला भएको नोटिस आएको छैन, तर यो खोल्यो भनेर कसले यहाँ सूचना जारी गरे त? समस्या त्यो छ यहाँ ठुलो चाहिँ, अहिले भोगिरहेका छन् यहाँका मानिसहरूले, जनताले। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th mile मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25.